नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ द स्कॉर्पियन किंग। यो कहानी आजभन्दा हजारौं वर्ष पुरानो हो। यो मिश्रको पिरामिड बन्नुभन्दा पनि अगाडिको समयको कुरा हो। मानिसहरू दल दलमा बसोबास गर्ने गर्थे। यत्तिकैमा एक दिन पूर्वबाट एउटा दल आयो। त्यसको नायकै थियो मेमनन। उसले एक एक गर्दै समस्त झुन्डहरूमाथि कब्जा गर्दै गयो। उसको जितको सबैभन्दा ठुलो कारण थियो जादुगरनी क्यासेन्ड्रा। क्यासेन्ड्रा भविष्य हेरेर पहिले मेमनलाई उसको हार या जित हुनेबारे बताइदिने गर्थे। अनि मेमनन पनि उसैको निर्देशन अनुसार आफ्ना समस्त रणनीतिहरू बनाउने गर्दथ्यो। अब थोरै मात्र झुन्डहरू मेमननको कुल्चाइबाट बचेका हुन्छन्। तर तिनीहरू पनि मेमननसँग युद्ध गर्न चाहँदैनथे, किनकि यदि कसै गरी युद्ध भइहाले पनि क्यासेन्ड्राले गर्दा उनीहरू त्यो युद्ध हारिहाल्थे। तर राजा फारो भने मेमननसँग लड्न चाहन्थ्यो। त्यसैले ऊ खुङ्खार झुन्डका तीन निर्दयी हत्याराहरूलाई भेला गर्छ। वास्तवमा ती तीनजनाको पुरै झुन्ड सकिसकेको थियो र आफ्नो जातिमा केवल यी तीनजना मात्र बाँकी रहेका थिए। यिनीहरू जन्मसिद्ध हत्यारा थिए। यीमध्ये सबैभन्दा बहादुर योद्धाको नाम मथियास हुन्छ। राजा उसलाई भन्छ, तिमीले राजाकी जादुगरनी क्यासेन्ड्रालाई मार्नुपर्छ र उसलाई मारेको इनाम स्वरूप म तिमीलाई 20 बहुमूल्य मणिहरू दिनेछु। तब राजा उसलाई 20 बहुमूल्य मणिहरू इनाम स्वरूप दिन्छ। मथियास भन्छ, तपाईँको काम हुन्छ। तर फारोको छोरालाई आफ्नो पिता फारोको यो निर्णय कति पनि मन परेको थिएन। अर्को दिन मथियास आफ्नो भाइ र साथीलाई लिएर मेमनोन विश्राम गरेर बसेको त्यो ठाउँसम्म पुग्छ। ती तिनैजना त्यो ठाउँमा जादुगरनी क्यासेन्ड्रालाई खोज्न थाल्छन्। तर उनीहरूले जादुगरनीलाई भेट्नु अगावे सिपाहीहरूले उनीहरूलाई देख्छन् र उनीहरूमाथि तीर प्रहार गर्छन्। हमलामा मथियासको साथी मारिन्छ। उसको भाइ पक्राउ पर्छ र मथियास क्यासेन्ड्राको तम्बुसम्म पुग्छ। ऊ क्यासेन्ड्रालाई तीर प्रहार गर्ने लागेको के हुन्छ, तब क्यासेन्ड्रा भन्छे, तिमीसँग विश्वासघात गरिएको छ। र उसले तीर चलाउनु अगावे मेमनोनका सिपाहीहरू त्यहाँ आइपुग्छन् र उसलाई पक्रेर मेमनोनको अगाडि झिकाउँछन्। त्यहाँ फारोको छोरा पनि आएको हुन्छ। उसले आफ्नो बुवालाई मारेर मेमनोनसँग हात मिलाएको हुन्छ। मेमनोन मथियासको अगाडि उसको भाइलाई मार्न लगाउँछ। त्यसपछि ऊ मथियासलाई पनि मार्ने आँटेको हुन्छ। त्यसै बेला जादुगरनी क्यासेन्ड्रा आउँछ र भन्छे, यदि तपाईँ वा तपाईँका कोही पनि व्यक्तिले यो मान्छेलाई मार्यो भने हामीमाथि सर्वनाश निम्तिनेछ। हामीले जे जति पनि जितेका छौँ ती सबै गुमाउनेछौँ। दैव यो व्यक्तिप्रति कृपालु छन्। मेमनोन क्यासेन्ड्राको कुरा मान्छ। त्यसैले मथियासलाई एउटा अपरिचित चोरसँगै जमिनमा गाड्न छोडिदिएर त्यत्तिकै छोडिदिन्छ। वरपर एकदमै डरलाग्दा कमिलाहरूको गुण हुन्छ, जुन उनीहरूतर्फै बढेर आउँदै थियो। मथियाससँगै गाडिएको चोर कसै गरी त्यहाँबाट फुत्किन्छ। साथै ऊ मथियासको पनि जीवन बचाउँछ। अनि मथियास मेमनोनलाई मारेर आफ्नो भाइ र साथीको मृत्युको बदला लिन चाहन्छ। त्यसैले ऊ मेमनोनको राज्यतर्फ हुइकिन्छ। यता मेमनोनलाई देखाइन्छ ऊ अन्य राज्यहरूमाथि आक्रमण गर्न चाहन्छ। तर क्यासेन्ड्रा उसलाई यसो गर्नबाट रोक्छे। ऊ भन्छे, रक्तपात कहिले पनि शान्ति ल्याउने कारक बन्दैन। मेमनोन भन्छ, म पुरै संसारको राजा बन्न चाहन्छु, यसपछि म तिमीसँगै बिहे गर्छु। तर क्यासेन्ड्रा भन्छे, यदि मैले तिमीसँग शारीरिक सम्पर्क राखेँ भने मेरो भविष्य देख्न सक्ने शक्ति सदाका लागि नष्ट हुनेछ। तब मेमनोन भन्छ, एकचोटि मलाई पुरै संसार त जित्न देऊ, त्यसपछि मलाई तिम्रो भविष्य देख्ने शक्तिको पनि केही खाँचो पर्ने छैन। यता मथियास र त्यो चोर राजाको राज्यमा प्रवेश गर्छन्। यहाँ एउटा बच्चाले मथियासको मडीको थैली चोरेर भाग्छ। तर मथियासले उक्त बच्चालाई पक्रिहाल्छ। त्यो बच्चा त्यहाँको कुना कप्चा समेत जान्दथ्यो। त्यसैले मथियास उसलाई मेमनोनको दरबारभित्र जाने बाटो सोध्छ। त्यो बच्चा उसलाई महलभित्र लिएर जान्छ, जहाँ उनीहरूको भेट एउटा अनुसन्धानकर्तासँग हुन्छ। त्यो अनुसन्धानकर्ता बारुद बनाउँदै थियो, तर ऊ मेमनोनलाई मन पराउँदैन थियो, किनकि मेमनोनको उप्रतिको वर्ताव ठिक थिएन। मेमनोन ऊबाट बारुद लिएर युद्धमा प्रयोग गर्न चाहन्थ्यो। मथियास त्यो बेला मेमनोन कहाँ होला भनेर सोध्छ। तब अनुसन्धानकर्ता भन्छ, त्यो बेला मेमनोन तरवारबाजीको अभ्यास गर्दै होला। त्यो बच्चा मथियासलाई त्यो ठाउँमा लिएर जान्छ। मथियास त्यहाँ चढ्नु अघि बच्चालाई एउटा मडी दिन्छ र भन्छ, यो तिम्रो इनाम हो। त्यसपछि ऊ माथि चढेर धनुषले ताक्दै मेमनोनलाई प्रहार गर्ने लाग्दा त्यो बच्चालाई पक्रेर सिपाहीहरू ल्याउँछन्, किनकि त्यो बच्चासँग एउटा बहुमूल्य मणि थियो। मेमनोनका सिपाहीहरू त्यो बच्चाको हात काट्ने लागेका के थिए। त्यसैले नचाहँदा नचाहँदै पनि मथियासले मेमनोनलाई छोडेर त्यो बच्चातर्फ तीर चलाउनु पर्ने हुन्छ। मथियास बच्चाको हात काट्ने लागेको सिपाहीहरूले बोकेका त्यो औजारतर्फ तीर चलाउँछ।
त्यसपछि मेम्नोनका सिपाहीहरू मथियासलाई देख्छन्। मथियास भागेर जादुगर्नी क्यासेन्ड्राको खोपीमा पुग्छ। त्यहाँ क्यासेन्ड्रा स्नान गरिरहेकी हुन्छे। मथियास जबरजस्ती क्यासेन्ड्रालाई पक्रेर ल्याउँछ, किनकि मथियासलाई थाहा छ मेम्नोन क्यासेन्ड्रालाई खोज्न महल बाहिर त अवश्य आउनेछ, अनि ऊ महल बाहिर आएकै बेला मथियास मेम्नोनलाई मार्नेछ। त्यसपछि ऊ क्यासेन्ड्रालाई पनि मार्ने सोचमा हुन्छ। राति उनीहरू मृतकको उपत्यकातर्फ प्रस्थान गर्छन्। रातमा सुतिरहेको बेला क्यासेन्ड्रा त्यहाँबाट भाग्ने कोसिस गर्छ, तर मथियास उसलाई देख्छ, समाउँछ र भन्छ, तिमी मेम्नोन कहाँ फिर्ता जान चाहन्छौ? तब क्यासेन्ड्रा भन्छ, मेम्नोनले त मलाई सानैदेखि बन्दी बनाएर राखेको थियो। मथियास भन्छ, तिमीले मेरो ज्यान किन बचाए कि? क्यासेन्ड्रा भन्छ, किनकि मैले दर्शनमा देखेकी थिएँ तिमीले मलाई महल बाहिर निकाल्नेछौ। मथियास उसलाई छोडिदिन्छ र भन्छ, अब यदि तिमी जान नै चाहन्छौ भने जाऊ, म तिमीलाई रोक्दिनँ, तर याद राख बाहिरको संसार मभन्दा पनि डरलाग्दो छ। यो सुनेर क्यासेन्ड्रा त्यहीँ बस्छे। भोलिपल्ट उनीहरू आफ्नो गन्तव्यतर्फ अघि बढ्छन्, तर मथियास देख्छ मेम्नोनले उनीहरूलाई आफू स्वयं नआएर आफ्ना सैनिकहरू चाहिँ लिन पठाएको हुन्छ, जुन उनीहरू नजिकै आइपुगेका हुन्छन्। मथियास एक्लै उनीहरूतर्फ लम्कन्छ। खासमा मथियासलाई मरुभूमिको आँधी आउन लागेको कुरा थाहा थियो, त्यसैले धुलो बाटो आँखालाई बचाउनको लागि ऊ केही लगाउँछ, र जब ऊ ती सिपाही भएतर्फ पुग्छ तब एउटा भयङ्कर बालुवाको आँधी आउँछ। बालुवाको आदिका कारण मेम्नोनका सिपाहीहरूले केही पनि देख्दैनन्, र यसको फाइदा उठाएर मथियास उनीहरू सबैलाई मार्छ। तर तीमध्ये एउटा विशेष सिपाहीलाई मेम्नोनले खास तिर दिएर पठाएको हुन्छ। त्यहाँ बिच्छीको विष लगाएको थियो। त्यही तिर लडाइँको क्रममा मथियासको जिउमा लाग्छ र उसको पुरै शरीरमा त्यो विष फैलन्छ। तर क्यासेन्ड्रा आफ्नो जादुले मथियासको शरीरबाट त्यो विष निकालेर उसको जीवन बचाउँछ। भोलिपल्ट एउटा चरा मार्फत मथियास मेम्नोनलाई उसका सबै लडाकाहरू मारिएको सन्देश पठाउँछ, तर मेम्नोन मथियास मारियो भन्ने झुटो खबर आफ्ना सैनिकहरूलाई सुनाउँछ। मेम्नोनका उच्च अधिकारीहरू बारम्बार क्यासेन्ड्राको बारेमा सोधिरहेका थिए, तर यहाँ पनि क्यासेन्ड्राको स्वास्थ्य ठिक छैन, तर ऊ महलमा नै छ भनेर मेम्नोन उनीहरू समक्ष झुट बोल्छ, किनकि उसलाई भलिभाति थाहा छ यदि क्यासेन्ड्रा महलमा नभएको कुरा बाहिर निस्कियो भने सबै सिपाहीहरूको मन र मनोबल तुरुन्तै गिर्नेछ। यथा मथियास जादुगर्नी क्यासेन्ड्रा र त्यो चोर पानीको खोजीमा मरुभूमिमा भौतारिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ एउटा विस्फोट हुन्छ। नजिक गएर हेर्दा त त्यहाँ मेम्नोनको त्यही अनुसन्धानकर्ता पो हुन्छ जसले सफलतापूर्वक बारुद बनाइसकेको थियो। खासमा ऊ पनि मेम्नोनको महलबाट भागेर त्यहाँ आएको हुन्छ। ऊ क्यासेन्ड्रालाई देखेर खुसी हुन्छ। तब चारैजना पानीको खोजीमा निस्कन्छन्। उनीहरू एक ठाउँमा पानी भेट्छन्। त्यतिकैमा त्यहाँ थुप्रै सिपाहीहरू आउँछन् र उनीहरूलाई बन्दी बनाएर एउटा झुन्ड अर्थात् कबिला भएका लैजान्छन्, जहाँ थुप्रै मान्छेहरू मेम्नोनको सेनाबाट लुकेर बचेका हुन्छन्। उनीहरूको अगुवाले मथियासलाई पहिलेदेखि नै चिन्दथ्यो, तर मथियास र ती अगुवा एकअर्कालाई भने पटक्कै मन पराउँदैनथे। राजा आफ्ना मान्छेहरूलाई भन्छ, त्यो जादुगर्नीलाई म कहाँ ल्याओ? मथियास भन्छ, यदि कसैले उक्त जादुगर्नीलाई छोयो मात्र भने पनि त्यसले मसँग लड्नुपर्नेछ। तब त्यो अगुवा र मथियास बिच घमासान युद्ध हुन्छ। हुन त त्यो राजा निकै बलियो थियो, तर मथियासले उसलाई जितेरै छाड्यो। तब मथियास भन्छ, हाम्रो साझा शत्रु मेम्नोन हो, त्यसैले हामी मिलेर उसँगै लडौँ। अगुवा भन्छ, उसको विशाल फौजको सामना कसले गर्न सक्छ नि? मथियास भन्छ, म। तब त्यो अगुवा उनीहरूलाई आफ्नो झुन्डामा बस्ने अनुमति दिन्छ। तब रातमा एउटा बच्चा क्यासेन्ड्रा भएका आउँछ। त्यसबेला ऊ आफ्नो दर्शनमा देख्छ त्यो ठाउँमा मेम्नोनका सिपाहीहरूले हमला गरेर त्यहाँ सबै बर्बाद पारिदिएका हुन्छन्, थुप्रै निर्दोषहरूको हत्या गरिदिएका हुन्छन्। त्यसैले ऊ मथियास कहाँ गएर आफूले देखेको भिजनलाई बताउँछे। तब मथियास भन्छ, मेम्नोनको मृत्यु मेरै हातबाट हुन्छ। तब फेरि क्यासेन्ड्रा दर्शनमा देख्छ मथियासलाई तिरै तिर लागेको हुन्छ। ऊ आफ्नो जिन्दगीको अन्तिम सास फेर्दै गरेको हुन्छ। जादुगर्नी आफ्नो चेतनामा फर्किन्छ र मथियासलाई भन्छ, तिमी मारिनेछौ, यही तिम्रो भाग्य। मथियास भन्छ, म आफ्नो भाग्य स्वयं लेख्छु। त्यसपछि उनीहरू बिच शारीरिक सम्बन्ध स्थापित हुन्छ, र जादुगर्नी क्यासेन्ड्राले भने चाहिँ यदि ऊ कुनै पुरुषको नजिक गई भने उसको सारा शक्ति नष्ट हुन्छ, त्यसैले अब उसको शक्ति नष्ट भइसकेको हुन्छ। साथै रातको अन्धकारमा ऊ चुपचाप मेम्नोनको महलतर्फ अघि बढ्छ। क्यासेन्ड्रा त्यसरी मेम्नोनको महलतर्फ जानुको कारण चाहिँ उसले दर्शनमा देखे जस्तै यदि ऊ त्यहाँ रहिरहे भने मेम्नोनका सिपाहीहरू त्यहाँ आएर सबैलाई मारिदिएर सम्पूर्ण मानिसहरूको जीवन लिने थिए, जुन कि आफ्नो कारण निर्दोषका ज्यान गएको क्यासेन्ड्रालाई पटक्कै चाहना हुँदैन थियो।
त्यसैले गर्दा पनि ऊ मेम्ननको महलतर्फ गएकी हुन्छे। भोलिपल्ट जब मथियास यो कुरा थाहा पाउँछ तब ऊ एक्लै मेम्ननको महलतर्फ जान लागेको हुन्छ। ऊ क्यासेन्ड्रा फेरि पनि मेम्ननको बन्दी बनोस् भन्ने चाहँदैनथ्यो, तर त्यो झुन्डको अगुवा मथियासलाई रोक्छ र भन्छ हामी पनि तिम्रो साथ जानेछौँ। उता मेम्ननको महल देखाइन्छ जहाँ सबै सिपाहीहरू जादु गर्ने क्यासेन्ड्राको बारेमा पटक पटक सोधिरहेका हुन्छन् किनकि भोलिपल्टको लागि उनीहरू आक्रमणको तयारी गरिरहेका हुन्छन्। तर मेम्ननसँग यो प्रश्नको कुनै उत्तर नै हुँदैन। त्यहीँ जादु गर्ने क्यासेन्ड्रा टुप्लुक्क आइपुग्छे र ऊ भन्छे भोलिको युद्धमा हाम्रो जित हुनेछ, दुश्मनहरू आफै यहाँसम्म आउनेछन्। तर मेम्ननलाई जादु गर्ने क्यासेन्ड्रामाथि शङ्का लाग्छ, उसलाई क्यासेन्ड्राले आफ्नो शक्ति गुमाइसके के हुन्छ भन्ने शङ्का लागेको थियो। त्यसैले ऊ उसको परीक्षा लिन्छ। परीक्षा स्वरूप ऊ क्यासेन्ड्राको सामु 6 घैला राख्छ, तीमध्ये 4 भित्र सर्प र 2 भित्र चाहिँ केही पनि हुँदैन। क्यासेन्ड्राले सर्प नभएको घैलाभित्र हात हाल्नुपर्ने हुन्छ। उता अर्कोतर्फ देखाइन्छ रातको अन्धकारमा मथियास र उसका साथीहरू महलभित्र प्रवेश गर्छन्। अनुसन्धानकर्ताले बनाएको बारुद चोरसँग मिलेर त्यहाँभित्र बिछ्याउन सुरु गर्छ। उता महलभित्र मेम्नोन क्यासेन्ड्राको जाँच लिइरहेको हुन्छ। ऊ घैलाभित्र हात हालेर एउटा सर्प निकाल्छे र भन्छे त एउटा खोक्रो राजा होस्। मेम्नोनले आफ्नो तरबार निकालेर क्यासेन्ड्रालाई प्रहार गर्नै लाग्दा त्यहाँ ठिक त्यही बेला मथियास आइपुग्छ। त्यहाँ मथियास र मेम्नोन बीच घमासान युद्ध हुन्छ। उता बाहिर फारोको छोरोलाई झुन्डको अगुवाले तरबार प्रहार गरी मार्छ, साथै ऊ मेम्नोनका अन्य साथीहरूलाई पनि मार्छ। जब मेम्नोन र मथियासको युद्ध भइरहेको हुन्छ मेम्नोन मथियासको आँखामा आगोको घुम्रोको खरानी छापेर भाग्छ। तिकेमा एउटा व्याधा तीर लिएर मथियासलाई प्रहार गर्न आउँछ। यो देखेर क्यासेन्ड्रा त्यो तीर थाप्न मथियास भएतर्फ दौडन्छ, तर मथियास उल्टै फर्केर त्यो तीर आफैले पो थाप्छ। वास्तवमा यो त्यही दृश्य थियो जुन क्यासेन्ड्राले आफ्नो दर्शनमा देखेकी थिए। एकपल्ट फेरि पनि मथियासलाई तीर प्रहार गर्ने मान्छे तरबार लिएर मथियासतर्फ अघि बढ्छ। तब क्यासेन्ड्रा उसलाई मार्छे। मथियास नराम्ररी घाइते भएको हुन्छ, तर पनि नजिकैको धनु उठाएर आफ्नो पछाडिको तीर निकालेर मेम्नोनतर्फ निशाना लगाउँछ। मेम्नोनले यस्ता खाले तीर सजिलै रोक्ने गरेको हुन्छ, तर यो पल्ट तीरको गति यति तीव्र थियो कि मेम्नोन यसलाई रोक्नै भ्याउँदैन। र तीर वार पार गर्दै मेम्नोनको मुटु चिर्न पुग्छ। ठिक त्यसै बेला अनुसन्धानकर्ता कहाँ भएको चोरले मौका छोपेर बारुदमा आगो लगाइदिन्छ, जसबाट एउटा ठुलो विस्फोट हुन्छ। मेम्नोन जो महलको अग्लो पर्खालबाट तल खस्दै थियो त्यही आगोमा परेर राख अर्थात् खरानीमा परिणत हुन्छ। यसरी मेम्नोनको अन्त्य हुन्छ। मेम्नोनको मृत्युपछि मथियासलाई त्यहाँको राजा मानिन्छ। भोलिपल्ट झुन्डको राजा मथियाससँग बिदाबारी भएर फर्कन्छ। क्यासेन्ड्रा मथियासलाई भन्छे हाम्रो राज्यमा अब अमन चयन हुन्छ। मथियास भन्छ मसँग नजिकिएपछि पनि तिम्रो सबै शक्ति गुम्यो भन्ने सुनेको थिए। क्यासेन्ड्रा भन्छे यो सबै झुट थियो, मेरो शक्ति अझै पनि कायमै छ। मथियास सोध्छ हाम्रो राज्यमा सुख शान्ति कहिलेसम्म रहला। क्यासेन्ड्रा भन्छे पृथ्वीमा कुनै पनि कुरा सधैँका लागि भन्ने हुँदैन, अनि हरेक राज्यको एउटा भाग्य हुन्छ। तब मथियास भन्छ त्यसो भए म आफ्नो भाग्य आफै लेख्छु। यो सँगै यो चलचित्र यहीं समाप्त हुन्छ। यो फिल्म सन् 2002 रिलिज भएको थियो। आइएमडिबीमा यसको रेटिङ 5.5 रहेको छ। यो फिल्मको बजेट थियो $60 मिलियन भने बक्स अफिसमा यसको कलेक्सन थियो $181 मिलियन। आशा छ यहाँहरूलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न र लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को रोचक चलचित्र एक्सप्लेनेसनको साथमा तपाईँहरूसम्म आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि स्टे ट्युन टु आवर च्यानल। थ्याङ्क यू भेरी मच।